धेरै समय पश्चात पहिलो पटक सत्तापक्ष प्रतिपक्ष मधेसी मोर्चा र गठबन्धन सबै एक ठाउँमा बसेर अहिलेको समसामयिक विषयहरूमा गम्भीरतापूर्वक छलफल हो, साह्रै हार्दिकतापूर्वक छलफल हो र सकारात्मक छलफलका साथ हामी एउटा टुङ्गोमा के पुगेका छौँ त भन्दा अब यो छलफललाई सत्तापक्ष प्रतिपक्ष मधेसी मोर्चा र गठबन्धनको बिचमा निरन्तर र छोटो समयभित्र एउटा टुङ्गोमा पुग्ने प्रयासको रूपमा यसलाई अगाडि बढाउने प्रधानमन्त्रीज्यूको भ्रमण आज हुन गइरहेको छ, त्योभन्दा अगाडि एउटा निष्कर्षमा पुग्ने प्रयासका बावजुद निष्कर्षमा पुगिएन तर एउटा राम्रो निष्कर्षमा पुगिएको छ। अब हामी सबै जो आज छलफलमा केन्द्रित रह्यौँ हामीहरू यो छलफललाई निरन्तर अगाडि बढाएर चाँडै निष्कर्षमा पुग्ने टुङ्गोमा पुगेका छौँ। उसो भए प्रधानमन्त्री नफर्केसम्म संविधान संशोधन प्रस्ताव अगाडि बढ्दैन? त्यो त 17 गतेसम्म संसद गइसकेकै छ, 17 गते अगाडि सहमति भएको मुख्य चाहिँ मुख्य रूपमा स्थानीय तहको जुन निर्वाचन यो सफलतापूर्वक यसलाई सम्पन्न गर्नुपर्छ भन्ने सन्दर्भका कुराहरू आए, त्यो आउनसाथ स्वाभाविक रूपमा संविधान संशोधनका कुराहरू पनि आए, यी सबै सन्दर्भमा हामीहरूको बिचमा छलफल। एजेन्डामा विषयवस्तुमा प्रवेश भएन, सौहार्दपूर्ण वातावरणमा कुराकानी गफसफ भयो तर समस्या समाधानतर्फ मुलुकको द्वन्द्वलाई हल गर्ने संविधानलाई अरूले स्वीकार योग्य बनाउने कुरामा कुनै निष्कर्ष कुनै ठोस छलफल भएन। सत्ता त्यही समस्या छ, सत्ता पक्षको प्रस्तावै छैन त्यो पनि। आज त कुरा मिल्छ भनेर बालटा आउनु भएको होइन, तपाईँले त्यही भन्नुभएको थियो? मैले बोलेकै छैन, कहीँ पनि भने नयाँ दिल्लीबाट नयाँ सूत्र ल्याउनु भयो सहमतिको लागि। यो उसलाई थाहा होला के अरे, रातो पार्टी सेतो पार्टी कालो पार्टी अनि ऋषिजीलाई केही आयो होला नि त? होइन, म त भन्दा के भन्दाखेरि त्यस्तो छैन, समस्याको जुन जड भनेको अहिलेको विभेदकारी संविधान हो। यो संविधानमा खास गरिकन संघीयताका सवाल, पहिचानका सवाल लगायतका कुराहरू हल नगरिकन, सीमाङ्कन लगायतका विषयहरू हल नगरिकन द्वन्द्वको समाधान हुँदैन र त्यो द्वन्द्वलाई हल गर्नेपट्टि अब अगाडि बढ्नुपर्छ भन्ने हो धारणा हो र अनि मात्र समाधान हुन्छ। रोग कहीँ अनि उपचार कहीँ गरेर त हुँदैन। तपाईँहरू एमाले धेरै बजी एक ठाउँमा सत्तारूढ दलसहित बस्नुभयो, त्यसको केही होइन, हामीमा कुनै पानी बाराबार त थिएन कहिले पनि, त्यो कुनै आश्चर्यको कुरा होइन। होइन, एक ठाउँ बस्नै हुन्न भन्ने निषेधको राजनीति त मैले गरेको छैन, हामी गर्दैनौँ, पानी बाराबार पनि छैन, तर मुलुकको समस्या हल गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यस विषयमा चाहिँ के छ भने विषय अन्तर्वस्तुमा प्रवेशै हुन सकेन। सीमाङ्कन छोडेर चाहिँ संविधान संशोधनको प्रस्ताव आएको छ? होइन होइन, के छ, सीमाङ्कन छोडेर भन्ने कुरा होइन, सीमाङ्कनको समस्यालाई कसरी निकाल्ने, कसरी हल गर्ने हो। संहितामा सीमाङ्कन र प्रादेशिक क्षेत्राधिकारका कुराहरू हल नगरिकन त संहिता त हलै हुँदैन। आजको बैठक अत्यन्तै सकारात्मक बैठक, सत्तापक्ष माओवादी नेपाली काङ्ग्रेस राप्रपा प्रमुख प्रतिपक्ष एमाले र आन्दोलनरत मधेसी मोर्चा र गठबन्धन सबै सामूहिक ढङ्गले बसेर छलफल गरेपछि अहिलेको समस्या सिङ्गो राष्ट्रको समस्या हो, सबैको साझा समस्या हो, यसलाई मिलेर हल गर्नुपर्छ भन्ने जुन एउटा समझदारी आफैले बसाइले व्यक्त गरेको छ यो सबभन्दा सकारात्मक हो। सँगसँगै प्रधानमन्त्री आज नै समस्याको हल एउटा साझा समझदारीबाट निष्कर्षमा निकाल्न चाहनुहुन्थ्यो तर समयको चाप, अब एकछिनपछि चाइना जाने, त्यसैले उहाँ फर्केर आइसकेपछि
एउटा समझदारीबाट सहमति गरेर अगाडि बढ्ने सहमति भएको छ। त्यसमा संविधान संशोधनको कुरा मिल्छ त कम्पाटी एकदम। त्यसमा के छ भने अब सीमांकनको विषय प्रमुख प्रतिपक्षी दल अझै सहमत भएको छैन, त्यसैले त्यसलाई हल्ला थाती राखेर एउटा सीमांकन आयोग बनाउने त्यसको सुझावमा प्रदेश र सङ्घको चुनावभन्दा पहिले नै सीमांकनको पनि संशोधन गर्ने एउटा सहमतिबाट अरू भाषा राष्ट्रिय प्रतिनिधित्वको कुरा नागरिकताको कुरा अनि तराई मधेसमा जनसङ्ख्याको अनुपातमा स्थानीय तहको सङ्ख्या थप्ने कुरा र संविधानले केन्द्र प्रदेश र स्थानीय तहको क्षेत्राधिकारको बारेमा अलिकति अस्पष्ट भएको कुरालाई चाहिँ त्यसलाई स्पष्ट पार्ने लगायतका कुरामा चाहिँ सहमति कायम गरेर जाने एउटा स्पिरिट चाहिँ कायम भएको छ। यो सुखद हो। अब राष्ट्रिय राजनीतिक हामी सहमति भनेर जसरी भन्थ्यौँ असाध्यै हामी एउटा भनाइमा अर्काको पुरै निषेध गर्ने एउटा जुन ढङ्गको एउटा तिक्तता थियो त्यसले एकदमै अब सबैलाई साझा ढङ्गले समस्याको हल गरेर मात्रै देशले राजनीतिक निकास पाउँछ र हामी अब आगामी यो संविधानको स्वीकारताको दायरा पनि अनि संविधानको कार्यान्वयन खास गरेर निर्वाचन मार्फत अघि बढ्ने जो एउटा राष्ट्रिय राजनीतिक एउटा मूल एजेन्डा हो त्यसमा साझा ढङ्गले जान चाहिँ हामी सबै सहमत भएका छौँ। जस्तो सीमाङ्ग आयोग बनाउने तपाईँको प्रस्ताव थियो नि त, उहाँहरू मधेसी मोर्चाले के भन्नु? होइन यो त अझै त आज यो सबै टुङ्गेन, हामी त्यो एजेन्डा होइन, उहाँहरूले एउटा सुनिश्चित त चाहनुहुन्छ कस्तो संयन्त्रले कसरी मतलब गर्ने पछि भन्ने कुराको र त्यसमा सहमत हुनुहुन्छ भन्ने लाग्छ।